She's a Mona Lisa. Everyone's lining up to see her. Everyone, I'm Anjila Srasta. Welcome back to my channel. मैले चाहिँ मेरो कपाल धेरै नै सानो कट गरेको थियो पहिला. सो दिस इज द फोटो. अनि अहिले चाहिँ इज ग्रोइङ. अनि अहिले चाहिँ मैले कपाल लामो नै राखिराखेको छु. कति इयर्स पनि भइसक्यो. सो दिस इज माई हेयर लेन्थ. सो मैले चाहिँ जहिले यही लेन्थमा चाहिँ कट गरिरहेको हुन्छ त्यो पनि म यो भिडियोमा देखाउनेछु. अनि आफूले पनि तपाईँहरूले पनि कसरी आफ्नो हेयर लङ बनाउने अर स्ट्रङ बनाउने चाहिँ कसरी गर्ने भनेर चाहिँ यो भिडियोमा भन्नेछु. सो किप अन वाचिङ. अनि यो भिडियोमा चाहिँ मैले मेरो एक्सपिरियन्स भनेर छु, मैले कसरी मेरो हेयर ग्रो गरेँ. अनि इट्स नट नेसेसरी द्याट सबैलाई वर्क गर्छ भन्ने छैन, तर आई थिङ्क इट विल वर्क है. सो या, किप अन वाचिङ. हेयरको कुरामा चाहिँ फर्स्ट थिङ यु सुड रिमेम्बर इज द्याट तपाईँले धेरै प्रडक्ट युज गर्नुभयो भने इट्स नट गन वर्क. माई ओपिनियन है, मलाई चाहिँ धेरै प्रडक्ट्सहरूमा चाहिँ धेरै विश्वास पनि लाग्दैन. बिकज हाम्रो पुर्खा पालोमाहरूको पनि कतिजनाको कपालहरूको त लामो लामो हुन्थ्यो. त्यो डिन्ट युज एनी काइन्ड अफ प्रडक्ट्स होइन, एक्स्ट्रा खालको धेरै प्रडक्ट्सहरू केमिकलहरू युज गरेको थिएन. द्याट वाज अल नेचुरल. सो त्यस्तै कुरामा चाहिँ बिलिभ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. सो आई अल्सो डु द्याट है. एन्ड द सेकेन्ड थिङ इज द्याट आफूले चाहिँ धेरै स्ट्रेस चाहिँ लिनु हुँदैन. स्ट्रेस लियो भने चाहिँ वाट इट सोज के आफ्नो हेयरमा पनि देखाउँछ, आफ्नो फेसमा पनि देखाउँछ, आफ्नो बडीमा पनि देखाउँछ. सो हामीले चाहिँ फर्स्ट थिङ स्ट्रेस फ्री भएर चाहिँ लाइक हुन्छ नि मेन्टली फ्री भएर चाहिँ सोच्नुपर्छ. सो इट विल हेल्प यु इन यर हेयर ग्रोथ एज वेल. यो भिडियोलाई चाहिँ एज सर्ट एज पोसिबल एन्ड एज इफेक्टिभ एज पोसिबल बनाउन कोसिस गर्दैछु. सो म धेरै छिटो बोलिदिइरहेको छु. सो डोन्ट माइन्ड इट. एन्ड थर्ड थिङ चाहिँ के हुन्छ भने चाहिँ मसाजिङ द हेयर एन्ड युजिङ द राइट प्रडक्ट्स. अघि मैले फर्स्ट पार्टमा भनेको थिएँ धेरै प्रडक्ट्स युज नगर्ने, धेरै प्रडक्ट युज नगर्ने भन्दैमा युजै नगर्ने चाहिँ होइन. यु क्यान स्टिक विथ लाइक 3 म्याक्सिमम् प्रडक्ट्स फर हेयर केयर हुन्छ नि. लाइक तपाईँले सिरमहरू लिनुपर्ने भने छैन, लाइक अरूहरू एक्स्ट्रा एक्स्ट्रा कुराहरू लिनुपर्छ भने छैन है. मलाई चाहिँ त्यस्तो लाग्छ है. सो हेयर मसाजमा चाहिँ के पर्न आउँछ भने चाहिँ ओइलिङ गर्नु चाहिँ इट्स भेरी भेरी नेसेसरी. विकको 2 टाइम्स ओइलिङ गर्यो भने इट विल बी रियली रियली हेल्पफुल फर यर स्ट्रङ रुट्स एन्ड यर लङ्गर हेयर. हेयरको रुट्स बलियो भयो भने अटोमेटिकली यु ग्रो हेयर है. सो म चाहिँ नेक्स्ट क्लिपमा चाहिँ आई विल सो कस्तो खालको मैले ओइल युज गर्छु, कसरी मिक्सचर युज गर्छु अन माई हेयर एन्ड हाउ इट हेल्प्स भनेर चाहिँ देखाउँछु. म चाहिँ नुहाउने अगाडि ट्वाइस अ मन्थ अर वान्स अ मन्थ यो ओइल मसाज गर्छु. यसमा चाहिँ मैले प्याजको रस अनि तोरीको तेल कालो तेल अनि फ्यु ड्रप्स अफ लेमनको मिक्सचर चाहिँ गरेको छु. मजाले आफ्नो हेयरमा रुट्समा मजाले मसाज गर्ने एन्ड 35 to 1 hour जति हाल्ने नहुनेभन्दा अगाडि. एन्ड देन मलाई चाहिँ प्याजको ओडर त्यस्तो खासै आएन, बट इफ यु आर एलर्जिक टु इट यु क्यान अभोइड इट. मुभिङ अन फोर्थ पोइन्टमा चाहिँ मलाई के लाग्छ पर्सनली वाट आई डु इज आई ट्रिम माई हेयर एभ्री मन्थ अर वान्स इन 2 months चाहिँ मैले यति यति चाहिँ लाइक हुन्छ नि 1 to 1.5 inch चाहिँ मैले कट गरिरहेको हुन्छु हेयरको एन्ड्समा चाहिँ, जसले गर्दा मेरो ड्यामेज हेयरहरू चाहिँ कट अफ भइरहेकै हुन्छ. सो मलाई चाहिँ जहिले यो लेन्थभन्दा चाहिँ लामो चाहिँ हेयर मन पर्दैन. सो मैले चाहिँ जहिले त्यतिको कट गरिरहेको हुन्छ एन्ड माई हेयर लुक्स हेल्दी द्याट वे जस्तो लाग्छ मलाई चाहिँ है. सो या, यति भन्दा चाहिँ मैले लामो हेयर चाहिँ प्रिफर गर्दिनँ बिकज इट्स रियली हार्ड टु ह्यान्डल फर मी. सो अलिअलि कट गरिराख्छु जसले गर्दा ड्यामेज हो हेयर चाहिँ जाँदै गर्छ एन्ड तपाईँको हेयर हेल्दी पनि देख्छ एन्ड ग्रो हुनलाई पनि मद्दत गर्छ यसले. सो पोइन्ट नम्बर फाइभमा चाहिँ वानसँग लिङ्कअप हुन्छ बिकज आई सेड धेरै प्रडक्ट युज नगर्ने भनेर. सो वाट प्रडक्ट्स यु सुड युज फर हेयर ग्रोथ. अफकोर्स ओइलिङ त भइहाल्यो, ओइलिङलाई पनि प्रडक्टकै वेमा मान. अनि तपाईँले स्याम्पू, आफ्नो स्याम्पू त भइहाल्यो, स्याम्पूमा पनि आफूले के चेक गर्नुपर्छ भन्ने चाहिँ म यहाँ हालिदिन्छु. यो चाहिँ मैले टिकटकबाट थाहा पाएको है. टिकटकबाट अनि पहिल्यै लाइक हेयर ग्रोथको लागि के हो भिडियोहरू हेर्छ नि त, यो इन्ग्रिडियन्ट भएको हेयर स्याम्पूहरू चाहिँ प्लिज अभोइड गर्नुहोला, त्यसले चाहिँ तपाईँको हेयर फल धेरै नै गर्छ. अनि अर्को चाहिँ कन्डिसनर. कन्डिसनरसँग चाहिँ हेयर ग्रोथसँग चाहिँ के रिलेटेड छैन कन्डिसनर चाहिँ होइन. हेयर ग्रोथसँग रिलेटेड नभए पनि इट्स फर हेयरको राम्रोपनको लागि चाहिँ युज गर्नुहोला. आई युज इट समटाइम्स एन्ड आई युज इट लाइक वन्स अ विक है, तर एभ्री वासमा चाहिँ युज गरेको राम्रो हो कन्डिसनर चाहिँ.
अनि लास्ट नट द लिस्ट लास्ट थिङ चाहिँ के युज गर्नुपर्छ भने चाहिँ हेयर कोम हेयर कोम फर माई हेयर हेयर कोम फर माई हेयर है मेरो चाहिँ अलिक कर्ली कर्ली वेभी टाइपको छ नि त हेयर सो आई डु नट युज कोम डाइरेक्टली आई युज ब्रसेस अनि तपाईँको हेयर एकदम सिल्की अर एकदमै स्ट्रेट हेयर यस्तो खालको क्याटेगोरीमा पर्छ भने तपाईँले चाहिँ कोम युज गर्नुहोला इट वुड बी रियली नाइस अनि कोम या ब्रस कसरी युज गर्छु भन्दाखेरि चाहिँ आइलको फ्रम एन सेक्सनमा चाहिँ युज एन सेक्सनबाट चाहिँ युज गर्छु एन सेक्सनमा कोर्ने अनि फेरि माथि कोर्ने अनि फेरि माथि कोर्ने यसरी कोरे लग्यो भने तपाईँको माथि जत्ताहरू आफै खुल्दै जान्छ अनि हेयर फल हुने चाहिँ धेरै नै कम हुन्छ हेयर फल कम भयो भने अटोमेटिकली हेयर अलिकति बाक्लो देखिन्छ अलिकति होइन धेरै नै बाक्लो देखिन्छ हेयर बाक्लो देखिन्छ जसले गर्दाखेरि तपाईँको हेयर ग्रोथ पनि राम्रोसँग हुन्छ सो दिज आर माई टिप्स फर हेयर ग्रोथ यो चाहिँ हेयर ग्रोथको लागि हो एन्ड मोस्ट इम्पोर्टेन्ट चाहिँ तपाईँ के हुनुपर्छ भने पेसेन्ट हुनुपर्छ अफकोर्स हेयर ग्रोथ भनेको एक दुई दिनमा हुने होइन एक महिनामा पनि खासै नहोला होइन सो बी पेसेन्ट विथ इट बी पोजिटिभ अबाउट इट लभ यर हेयर एन्ड इट विल लभ यु ब्याक सो दिस इज माई मेसेज एन्ड थ्याङ्क यू फर वाचिङ दिस भिडियो म यस्तै खालको भिडियो चाहिँ विकली लिएर आउनेछु अनि कसरी हामीले कम कुरालाई पनि राम्रोसँग प्रयोग गर्यो भने इट विल बी भेरी लङ लास्टिङ एन्ड राम्रो हुन्छ भनेर पनि यस्तो खालको तपाईँको भिडियो पनि बनाउने छु एन्ड अल्सो अबाउट द फ्यासन कलेजहरूको बारेमा सो प्लिज स्टे ट्युन फर द्याट आई हेभ लट्स अफ भिडियोज अन माई हेड एन्ड इफ यु वान्ट एनी काइन्ड अफ भिडियो सजेसन इफ वान गिभ मी सजेसन प्लिज कमेन्ट डाउन बिलो अनि तपाईँहरूसँग हेयर ग्रोथको केही अर्को मेथडहरू छ भने प्लिज कमेन्ट डाउन बिलो एन्ड थ्याङ्क यू फर वाचिङ एन्ड सब्सक्राइब टु माई च्यानल Bye.